यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः इस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा ध्यानावोस्ति तत्गते न मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः शिर्मचंदन चर्चितोज्ज्वल वपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला परविल सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचलं पंगुम लंगयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वादशो अध्यायः। अगस्त्य मुनि त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे सती देवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए अब कसो गरौँ कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभएको त चित्त दृढ हुन नसकी भरम भई उत्तरातिर जाउँ भनी गएको दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन् हे ऋषि पत्नीहरू हो ती गएका महादेव हुन् हेर सतीदेवी मर्नाले बहुला जस्ता भइहिँड्छन् हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन् हामीहरूलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन् यसर्थले हामीहरूमा श्री महादेव पछि जाउँ भनी एक सय ऋषि पत्नी श्री महादेवको पछि पछि लागि गए। तहाँ उपरान्त श्री गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए बाटामा गई भेटाए र हे महादेव तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायौ भने ऋषिहरूले भने हे ऋषिहरू हो तिम्रा स्त्री किन हरण गरी ल्याउँला भनी महादेवले भने र ऋषिहरू भन्दछन् यी तिम्रा पछि लागि आएका को हुन् त भनेपछि श्री महादेव पछाडि फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखे मैले त ल्याएको होइन किन आएछन् भने तब ऋषिहरूले हे महादेव तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन् त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा परिवर्तित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई विन्ती गरे हे वैकुण्ठनाथ श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो त्योदेखि विन्ती गर्न आयौँ भनेर सबै देवताहरूले श्री विष्णुलाई के गर्ने हो चाँडै गर्नुहोस् भनेर भन्न लागे अनि श्री विष्णुले तत्कालै त्यो ज्योतिर्लिङ्गलाई अँगालो हाली साम्य पारिदिनुभयो अनि त्यो देखेर सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा जाँदा भए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू छेउ गई आज्ञा गर्नुभयो हे ऋषिहरू हो बिना अपराधमा तिमीहरूले मलाई श्राप दियो तिमीहरूको पनि वाक्य अशुद्ध होस् फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई कामक्रोध लोभमोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा पढा कष्टले लगाइकन तपस्या गरिरहे। ता उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भदान कर्म गर्दा भए दश महिना पूर्ण भयो र मेनकाका गर्भदेखि पुत्री जन्मिन् कष्टी कन्या भने रक्त भ्रण हजार सूर्यका जस्तो तेज भएगी कोमल अति सुन्दरी पद्मपत्र जस्ता नेत्र भएगी यस्ती जन्मेको देखिकन हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विदेशसित निवारण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भने हिमालय यस बालिकाको नाउँ पार्वती भनी राखौँ भन्दा हिमालय पर्वतले हवस भनी ऋषि ज्योतिषीहरूलाई मणिमाणिकी इत्यादि राणा रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसके हिमालय पर्वत छेउ भने हिमालय तिमी धन्य रहेछौ किनभने यस बालिकाले श्री महादेव स्वामी पाई
चतुर्दश भुवन की रानी होने संपूर्ण दैत्य संहार करने तिम्रा भावभक्ति देखी हमी पनि कृतार्थ भयौं अब आज्ञा दिए अपना अपना आश्रम में जान्छौं भनी ऋषि ज्योतिषले भनेको वचन सुनी हिमालय पर्वत खुशी भई साष्टांग प्रणाम करी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रम में जाँदा भए त्यहाँ उपरांत पार्वती पनि शुक्ल पक्ष का चंद्रमा झैं दिनदिनै बड़ी ठूली भइन् खेल्दामा पनि शिव पूजा गरी खेल्थिन् खादामा पनि शिवलाई चढाई खान्थिन् यस्ता त्रहले पार्वतीले बाल्य अवस्थादेखि सधैं शिव का भक्ति में चित्त लगाइरहन्थिन् एक दिन नारद ऋषिले विष्णुसित गई भने हे वैकुण्ठला हिमालय पर्वत की पुत्री पार्वती नौगरीकी कन्या तपाईलाई योग्य छिन् लक्ष्मीभन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाई विवाह गर्नुहोस् यति नारदका वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ हे नारद हामीलाई दिनन्द्र भन्नुभयो नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो म गई अहिले ठेगान गरी आउँछु भने हिमालय पर्वत छेउ गए हिमालय पर्वतले देखि शिष्टाचार गरे तब नारद भन्दछन् हे गिरिराज तपाईँसित केही बिन्ती गर्न आए तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस् यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई हे नारद भलो भन्यौ तिम्रो आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए विष्णु छेउ गई यसै भने भनेर हिमालय पर्वतले भनेपछि त्यहाँदेखि नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका कुरा सब वृत्तान्त कहे हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईँलाई दिए भने यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई हे नारद मुनि तिमी धन्य रहेछौ अब आफ्नो आश्रममा जाऊ भनी विदा दिएर नारद ऋषि आफ्नो आश्रममा गए त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिने भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए लगन ठहराई आफ्ना गुरु बृहस्पति प्रवृत्ति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए मेनकाले पनि पार्वतीलाई हिरा मोती माडी किन्नाना रत्नले जडजडाउ गरिकन गहना वस्त्र पहिराई सिङ्गारी राखेकी थिइन् त्यो देखेर जया विजया अजिता अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने हे पार्वती आज तिम्रो विवाह हुन्छ विष्णुलाई कन्यादान दिन्छन् भनी कहे यति सखीहरूले कहेको सुनि पार्वतीले मनमा सन्देह गरिकन मैले बाल्य अवस्थादेखि श्री महादेव समीपाऊ भनी उनीलाई धाइरहेछु श्री महादेवलाई नदी अरू कसैलाई दिए भने हत्या गरी मर्दछु यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन् हे पार्वती उसो भए यहाँ नबस हामी कसैले नदेख्ने ठाउँमा लुगाई आउँछौँ हिँड त्यसो नगर थोरै बेरमा तिमीलाई लैजान्छन् यति सखीहरूले भनेपछि जसो गर्ने हो त्यसै गर भनिन् र सखीहरूले नदीका तिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्ताकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन् कसो गरौँ भने यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरेर विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन् त्यस बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिएर हे पार्वती मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछिन् हे जगदीश्वर मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरकन धाइरहेकी छु मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइलुकिरहेकी छु रक्षा गर्नुहोस् मदेखि प्रसन्न भइबक्सियोस् भनी बिन्ती गरिन् महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती तेरा बाबा महतारीले कन्यादान निधि तँलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन् हे ईश्वर जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती विष्णु आई तँलाई जस्तो उपदेश गर्ला त्यसै गरेस् भनेर भनिकन अनि महादेवले आज्ञा गर्नुभयो र आज्ञा अन्तर्ध्यान हुँदा भए त्यहाँ उपरान्त पार्वती घर गइन् महादेव हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइतिस् भनी सोधे पार्वती भन्छन् हे पिता केटाकेटीदेखि मैले महादेव स्वामी पाऊँ भने उनीलाई धाएकी थिएँ यति पार्वतीले भनेको सुनि नारायणका दिन वशिष्ठ पार्वती ऋषि ज्योतिषले भनेका कुरा सम्झी चुप्प लागे त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्रीमादेव स्वामी पाउनका निमित्त शिवलिङ्ग बनाई पूजा गर्न लागिन् पार्वतीले यस्ता त्रहले भक्ति गरेको देखि विष्णु शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई पार्वती छेउ आए हे पार्वती तिमीले नाना तीर्थव्रत दान धर्म यज्ञ जपतप गरेको देखि म सन्तोष भएँ वरदान ल्याऊ भन्नुभयो यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन् हे परब्रह्मा अरू त केमा अब श्रीमादेव स्वामी पाऊँ यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ हे पार्वती सम्पूर्ण तीर्थव्रत दान धर्म यज्ञ जपतप भन्दा पनि उत्तम कुरा म कहन्छु एकचित्त भई सुन श्री स्वस्थानी परमेश्वरीको व्रत गर त्यस व्रतका प्रभाव जगदीश्वर महादेव स्वामी पाउली यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन् हे लोकनाथ
त्यस व्रतको विधि के हो कसो कसो गर्नुपर्दछ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 78 रोटी, 78 अक्षता, 78 बेलीको पुष्प, 78 जने, 78 कुड्का सुपारी, 78 पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर फलफुल वस्त्र पहिर्याउनु। धूप दीप नैवेद्य कस्तुर भेटी चढाउनु। 16 उपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती शीर्षस्थानी परमेश्वरी भने कि कष्टी छन् भने अष्टदले तथैवाष्ट मातृका स्थितया शनि खड्ग त्रिशूलम च ऊर्धम च अर्धे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्राच सर्वालंकार भूषिता सुवर्ण बद्रिका शावा स्वस्तानीम जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृका बसेकी अर्थात् वरिपरि 8 पात भएका कमलमा वरिपरि पातैपेक्षा 8 औँठी मातृकाहरूका माझमा बसेकी स्वस्तानी 4 हात 3 आँखा भएकी एक हातमा वर अर्को हातमा कमल लिएकी नाना अलङ्कार लागेकी पीतावरण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनी 78 8 रोटी 8 अक्षता 8 बेलीको पुष्प 8 जनै 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटी आफूले फलहार गर्नु, रात्रिमा जागराम भई उनी ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती शिवस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा महादेव तिमी छेउ आइपुगुन्, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाएँ भनी वरदान दिए। शीर्षस्थानी परमेश्वरीको व्रत विधि विश्वम्बर मूर्ति श्रीनारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरे, प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए सुन्यो भयो अगस्त्य मुनि जसले यो स्वस्थानी व्रत गर्ने विधि श्री विष्णुले पार्वतीलाई कहेको कथा सुन्ला वा पाठ गर्ला त्यसलाई आफ्नो इच्छा सिद्धि हुनेछ। यति श्री स्कन्द पुराण केदारखण्ड स्वस्थानी माघमात्मे कुमारगस्त संवाद श्री स्वस्थानी व्रतोपदेश नाम द्वादश अध्याय। उपनये तु मङ्गलं वहा सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण निवोदित नवनलीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरयितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुनाश्च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परवृत्तिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयेति समर्पयामि। ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः।